फेरि पनि एकदमै ठूलो खबर बाहिर आएको छ हालै तिनजना नाइका एउटै फिल्ममा देखा पर्ने भन्दै न्युज आइरहँदा हल भने अचल शर्माले फिल्मबाट आफ्नो हात झिकेको बाहिर आएको छ किन आजल शर्मा थापा र पूजा शर्मा सँग एउटै फिल्ममा किन काम गर्न मानिन त सम्पूर्ण जानकारी आजको भिडियो एकदमै त्यसले भिडियो प्रोजेक्टबाट नायिका आजल शर्मा अलग भएकी छिन् स्रोतका अनुसार रेखा थापाले चलचित्रको स्क्रिप्ट्न नदिएपछि उनले सो चलचित्रमा काम नगर्ने गरेकी नगर्नेहीन नारी प्रधान चलचित्रमा रेखा सहित पूजा शर्मा र आचलले प्रमुख भूमिकामा अभिनय गर्ने भनिएको थियो तर हालै त्यस्तै पूजा शर्माले आफ्नो सामूहिक सञ्जालमा रेखा थापासँग सहकार्य गर्न पाएकोमा उत्साहित भएको स्ट्याटस पनि लेखिसकेको थिइन् जसको फुल डिटेल भिडियो मैले हिजो तपाईँहरूको सामु प्रस्तुत गरेको थिएँ यदि तपाईँले मेरो त्यो पहिलाको भिडियो हेर्नु भएको छैन भने अहिले नै गएर हेर्नु होला त्यसमा पनि तपाईँले सम्पूर्ण जानकारीहरू पाउनुहुनेछ पूजा शर्माले त आफू उत्साहित लेखिसकेकी भने भने आचल शर्माले यो विषयमा केही पनि बताएकी छैनन् रेखाले प्रस्ताव गरेपछि आचलले सुरुमा सकारात्मक रेस्पोन्स देखाएकी थिइन् र पछि उनले फिल्मको स्क्रिप्ट पढ्न मागिन् तर रेखाले तिमीले अहिलेसम्म कतिवटा फिल्मको स्क्रिप्ट पढेर साइन गरेकी छौ भन्दै गर्दा आचल शर्मा भड्किएकी हुन् र उनले रेखालाई फिल्म नगर्ने बताइसकेको बुझिएको छ अब आचल शर्माले फिल्म नखेल्ने भएपछि रेखा थापा अर्की हिरोइनको खोजीमा जुटेकी छिन् रेखा ब्यानरमा निर्माण हुन लागेको यो चलचित्रको निर्देशन ज्ञानेन्द्र देउजाले गर्दैछन् चलचित्रको प्रोड्युसर भनेर रेखा थापाका पूर्वपति छविराज ओझाको नाम आए पनि त्यो भने सत्य नभएको खुलेको छ छविराज ओझाको कम्पनीले चलचित्रको डिस्ट्रिब्युटरको मात्र काम लिएको छ पक्कै पनि अब हामीले पूजा शर्मा रेखा थापा र अब अर्की नायिकाको त अब आउँदै गरेको रेखा थापा